कोरोना संक्रमणको तेस्रो लहर आउने घोषणा गरेको स्वास्थ्य मन्त्रालयले महामारी उच्च हुँदा उपचारका लागि आवश्यक सामग्रीको जोहो गर्न भने खासै ध्यान दिएको छैन। अहिले पनि अस्पतालहरूमा दोस्रो चरणको महामारीका बेला जे जति संरचनाहरू विस्तार भए त्यतिमै सीमित देखिएका छन्, जसका कारण तेस्रो चरणमा पनि नागरिकले उपचारबाट वञ्चित हुनुपर्ने हो कि भन्ने सम्भावना देखिएको छ। एक रिपोर्ट। नेपालमा कोरोना महामारीको दुई चरणको लहर आइसकेको छ। फेरि दिनदिनै संक्रमितको संख्या पनि बढ्न थालेको छ। अझै पनि दोस्रो लहर सकिएको छैन। पहिलो लहरमा दुई अङ्कमा झरेको संक्रमण दर दोस्रो लहरमा नसकिँदै फेरि 3,000 भन्दा माथि पुगिसकेको छ। पहिलो लहर भन्दा दोस्रो लहरमा नेपालको स्वास्थ्य अवस्था भयावह बन्यो। अस्पताल भर्ना हुने गम्भीर बिरामी र संक्रमितले अस्पतालमा बेड पाएनन्। कतिले अक्सिजन अभावका कारण ज्यान गुमाउनु पर्यो। तेस्रो लहर आउन सक्ने घोषणा भइसक्दा अहिलेकै स्वास्थ्य पूर्वाधारले संक्रमितको उपचार सम्भव देखिँदैन। त्यसैले अस्पताल र सरकारले तत्कालै तयारी थाल्नुपर्ने देखिन्छ। उता मन्त्रालयले सोमबार 7 प्रदेशका आपूर्ति व्यवस्थापन केन्द्रलाई कम्तीमा 1,000 अक्सिजन सिलिन्डर भरेर राख्न निर्देशन दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सम्भावित तेस्रो लहरका लागि तीनै तहका जिम्मेवार निकायहरूलाई पूर्वाधारको तयारी, जनशक्ति व्यवस्थापन तथा एम्बुलेन्सको व्यवस्था र सयहरूको जोहो लगायतको प्राथमिक व्यवस्था गर्न निर्देशन दिएको छ। पूर्वाधारहरूको तयारी, भोलि धेरै संक्रमितहरू भयो भने पहिलो दोस्रो लहरमा अक्सिजनको जसरी गाह्रो भयो, अक्सिजनको गाह्रो हुनसक्छ, त्यसभन्दा बाहेक अरू थप जनशक्तिहरू नपुग्न सक्ने अवस्थाहरू हुनसक्छ कि अस्पतालको सयहरू पुग्न नसक्ने अवस्थाहरू हुनसक्छ कि मानिसहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लैजानलाई एम्बुलेन्सहरूको समस्या हुनसक्छ कि सयहरूको जोगो गर्ने त्यसका लागि चाहिने अक्सिजनहरूको जोगो गर्ने त्यसका लागि चाहिने सिपहरू भएका स्वास्थ्य कर्मीहरू तयार गर्ने जम्मा गर्ने त्यो कामहरू हामीले गर्नुपर्ने हुन्छ। त्यसका लागि स्वास्थ्य मन्त्रालयले आवश्यक सबै व्यवस्थाहरू अगाडि बढाएको छ। नेपालमा कोरोना भाइरसको पहिलो संक्रमितको उपचारदेखि दुईवटै महामारीमा संक्रमितको उपचार गर्दै आएको शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा फेरि कोरोनाका कारण गम्भीर बनेका बिरामी भर्ना हुने क्रम बढेको छ। अस्पतालको निर्देशक डाक्टर अनुप बास्तोलाले अस्पतालमा पछिल्लो समय कोरोनाका गम्भीर बिरामी बढ्न थालेको बताए। उनले टेकु अस्पतालले अहिले जनशक्ति व्यवस्थापन र स्वास्थ्य सामग्री व्यवस्थापनलाई ध्यानमा राखेर काम गरिरहेको बताए। उनले कोरोनाको दोस्रो लहर अझै सामान्य हुन नसकेको र तेस्रो लहरको जोखिम बढेकोले अस्पतालमा अक्सिजन र अन्य उपकरणहरू पहिलेदेखि नै व्यवस्थापन लगायत तेस्रो लहरका लागि अक्सिजन बेड र जनशक्तिलाई प्राथमिकतामा राखेर तयारी गरेको बताए। तर अझै पनि पर्याप्त अक्सिजनको व्यवस्था भने हुन सकेको छैन। आवश्यक परेको खण्डमा 24 बेड 28 बेड बनाउन सकिने त्यो परिकल्पना पनि भइसकेको छ। हामीले अघिल्लो वर्ष पनि त्यसलाई चलाएका थियौँ र अन्य वार्डका बेडहरू जहाँ अक्सिजन सप्लाई थिएन त्यहाँ पनि अक्सिजनको सप्लाई गरेका छौँ। फलस्वरूप हामी सिलिन्डर तान्नुपर्ने अवस्थाभित्र भर्ना भएका बिरामीहरूलाई अब चाहिँ त्यो जटिलताबाट हामी पर्थ्यौँ। अब चापै बढ्यो दोस्रो लेभलको जस्तो भयो भने अब आँगनमा राख्ने अन्य स्थानमा राख्ने ठाउँमा चाहिँ अझै पनि सिलिन्डरमा चाहिँ ऊ हुनुपर्ने अवस्था चाहिँ छ। महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पनि संक्रमितको संख्या बढ्दै गएको छ। तेस्रो लहरका लागि यो अस्पतालले अक्सिजनका प्लान्ट जडान गर्ने र सयहरूको विस्तार गर्दै दोस्रो चरणमा जस्तै अभाव नहोस् भन्नका लागि बिरामीको चाप धान्न सक्ने एक किसिमले व्यवस्था गरेको अस्पतालका सूचना अधिकारी रामविक्रम अधिकारीले बताए। अहिले हामीले लिक्विड अक्सिजन पनि त्यहाँ इन्स्टल गरिसकेका छौँ। हामीले यहाँले देख्नु भएको छ लिक्विड अक्सिजन प्लस अहिले हालसालै एउटा चाहिँ नेपाल उद्योग परिसंघसँग अस्ति के एक हप्ता अगाडि चाहिँ हाम्रो सम्झौता भएको छ कि एउटा प्लान्ट उहाँहरूले चाहिँ स्थापना गर्दै हुन्छ 500 लिटर क्षमताको, त्यो चाहिँ आइसकेको छ। अब यहाँ इन्स्टल गर्न मात्रै बाँकी छ। अब त्यो केही दिनमा त्यो काम सुरु हुँदैछ र यसरी चाहिँ हामी तेस्रो लहरको लागि चाहिँ फेस गर्न हामी तयारी अवस्थामा छौँ। त्यस्तै वीर अस्पतालको नयाँ भवनमा कोरोना संक्रमितको उपचारका लागि सयहरूको विस्तार गरिएको छ। अन्य अस्पतालको भौतिक पूर्वाधार भने दोस्रो लहरमा जति थियो अहिले पनि त्यति नै छ। निजी तथा सरकारी अस्पतालहरूले दोस्रो लहरका लागि संक्रमितलाई ध्यानमा राखेर पूर्व तयारी विकास गर्ने हो भने तेस्रो लहरमा संक्रमितको उपचार गर्न ठूलो जोखिम मोल्नु पर्दैन। तर तेस्रो लहर आउने निश्चित हुँदा समेत पर्याप्त तयारी भने भएका छैनन्।